त्यो फोटो राम्रै आउँछ है, प्रोत्साहन होस् पछि चाहिँ नि धरानको गौरव गर्नु लागेको छैन। रात चाहिँ यसमा तपाईँले मात्रै होइन, अब हामीले यस्तो परिस्थिति भएको बेलामा चाहिँ हामी अरू पनि गर्ने होइन, त्यसरी सल्लाह साथीहरूसँग गर्ने पनि हामी विचार गर्ने भन्ने उहाँलाई फेरि पनि भन्न चाहन्छु। उहाँको कुरालाई थप्दै हामी एक नम्बर सेक्टरमा पनि त्यही कुरा गरेको थियौँ, यो सेक्टरलाई हामीले कमसेकम धरानमा चाहिँ त्यस्तो अपुग नहोस् र हाम्रो हामी ब्याङ्कर मात्रै नभएर व्यवसायी पनि भएको कारणले गर्दाखेरि व्यवसाय क्षेत्रबाट कसरी जानुपर्ने सल्लाह गर्दैछौँ, हामी जहिले पनि तयार छौँ। म साथीहरू तर्फबाट यो भन्छु, म भन्न चाहन्छु अहिले हाम्रो धरानमा मात्र होइन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कोरोनाको सङ्क्रमणले गर्दा ठप्प रहेको अवस्था छ र अहिले चाहिँ नि यो अनुशासनलाई हामीले कायम गर्नु पनि छ। हामीले पहिलो हप्ता हामी चाहिँ नि तथ्याङ्क सङ्कलनमा र उपचारमा केन्द्रित भयौँ, विशेष गरी बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो भएको हुनाले हाम्रोमा भएको हुनाले त्यतातिर बढी केन्द्रित भयौँ। कसरी चाहिँ नि शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ समन्वय गर्ने, पहिला चाहिँ नि हेल्प डेस्कमा राख्ने, डक्टरहरूको चाहिँ नि उपस्थिति कसरी हुने होइन, त्यतातिर हप्ता दिन लाग्यो हामीले मिलाउनु। डक्टरहरूको चाहिँ नम्बरहरू हामीले चाहिँ नि हेल्पलाइनहरू चाहिँ प्रकाशित गऱ्यौँ, क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, आइसोलेसन वार्डको व्यवस्था गऱ्यौँ, डक्टरहरूको चाहिँ मनोविज्ञानलाई उकास्ने काम गऱ्यौँ र सबै कुरा सेटअप भइसकेपछि एक हप्ता दिन बित्यो, त्यसपछि हामी यता चाहिँ नि राहततिर लाग्यौँ। अहिले चाहिँ दोस्रो हप्ता पछि तेस्रो हप्ता चलिरहेको छ। हामीले पहिलो हप्तातिरै मलाई लाग्छ 10 गते भनेपछि हामीले 13-14 गते किनभने हामीले एउटा तयारी गर्दै थियौँ, त्यति बेला हामीलाई थाहा थियो यो हप्ता चाहिँ हामीले बाँड्नु पर्थेन, तर तथ्याङ्क निकाल्नुपर्छ है, किन अघि चाहिँ साथीहरूले उठाउनु भएको थिएँ यो लकडाउनलाई अलिकति बढाएर लानुपर्छ, यसको उपाय भनेकै मात्रै हो, त्यस कारणले गर्दा तयारी चाहिँ गर्नुपर्छ तथ्याङ्क निकाल्न भनेर तथ्याङ्क निकाल्न लागिरहेको थियो। त्यसको चाहिँ अर्को हप्ता पछि मतलब हामीले 14-15 गते गर्दै थियौँ, 19 गते केन्द्रबाट परिपत्र आयो, 9 बजे प्रदेशबाट पनि आयो, त्यो तथ्याङ्कको दायरा अलिकति बढेको भयो हाम्रो भन्दा। हामीले अति विपन्न परिवार जो लकडाउनको कारणले गर्दा उसको दैनिक रोजगारी ज्यालाधरी घुमेको छ त्यसलाई दिने गरी हामीले वार्डहरूलाई सर्कुलर गऱ्यौँ, केन्द्रको आयो 19 गते बेलुका, 20 गते बिहान पनि अर्का आयो होइन। त्यसमा चाहिँ नि के थियो भन्दाखेरि असङ्गठित क्षेत्रहरू, असङ्गठित क्षेत्र मजदुर चालक सहचालक सबै अलिक भेट्यो, अनि त्यसले गर्दा चाहिँ डङ्किडङ हाम्रो चाहिँ तथ्याङ्क बढेर आयो, किनभने त अब धरान त यातायातको हब हो होइन, ट्याक्सी टेम्पो यति बेसी छ, बसवाला यति बेसी छ, अनि फेरि सबैभन्दा बढी चाहिँ नि सुकुम्बासी बसोबास भएको थियो नि धरान थियो, यो दुइटा कारणले गर्दाखेरि त्यो सङ्ख्या बढेर लगभग 10,000 आयो। हाम्रो चाहिँ नि सोच थियो 3-4 हजारलाई मात्रै बाँडौँ भनेर, त्यही हिसाबले हामी एस्टिमेट गर्दै थियौँ, तर त्यो चाहिँ फेक्नै नसक्ने भएपछि हामीले 100% बाँड्ने पर्ने भयो र त्यो व्यवस्थापन गरेर हिजोसम्ममा हामीले 10,000 बाँडिसक्यौँ, 10,000 किलो अझै बाँकी छ, अझै चाहिँ नि हामी छुट्यौँ, फङ्गाले पाउँदा मैले किन पाइनँ, ओल्लो घरकोले पाउँदा मैले किन पाइनँ होइन, त्यस कारणले गर्दा यो चाहिँ एउटा चाहिँ बढिरहेको छ। फेरि अर्को गर्ने समस्या के हो भन्दाखेरि हामीले चाहिँ स्थानीय सरकारको दायित्व पनि हो, रातमा चाहिँ हामीले चाहिँ कन्सल्ट गर्नु भएन, फेरि अहिले हामीले चाहिँ अब लकडाउनको स्थिति छ, तर कतिको सम्भव हुन्छ यहाँको निगरानी, अघि यहाँले भन्नुभयो कि वास्तवमा जो लक्षित वर्ग हो जो परिवार हो उसैले पाउनुपर्छ भन्नुभएको छ, पारदर्शिताका साथ यहाँको चाहिँ जो यहाँले जवाबदेताका साथ हामीलाई भन्नुभएको छ जो लक्षित वर्ग हो जसले पाउनु पर्थ्यो त्यही व्यक्तिकोमा चाहिँ यहाँले उपलब्ध गराउनुभएको चाहिँ राहत पुग्ने विश्वास पनि दिन चाहन्छु। अर्को कुरा राख्न चाहन्छु, हामी
हामी धरानमा घन्टाघर हुँदाखेरि गर्व गर्ने मान्छे, धरानमा स्विमिङ पुल बन्यो भनेर गर्व गर्ने मान्छे, धरानमा बिपी क्याच छ भनेर गर्व गर्ने मान्छे, हामी जुन धरानमा मितरी ब्याङ्कको स्थापना भएको हो, धरानमा चाहिँ यसको हेड अफिस छ भने त्यो पनि गर्व गर्छौँ नि हामी, त्यसलाई पनि हामी चाहिँ छुपाउँदैन लुकाउँदैनौँ। त्यस कारणले गर्दा मितरी ब्याङ्कसँग सहकार्य, मितरी ब्याङ्कले जुन गौरव चाहिँ ढालेको छ यो चाहिँ यो वित्तीय चाहिँ क्षेत्रमा, यो चाहिँ हाम्रो लागि पनि चाहिँ गौरवको विषय हो। यसलाई चाहिँ धरान उपमहानगरपालिकाले अहिले सिरोपर गर्छ। त्यस कारणले गर्दा म मित्री ब्याङ्कको चाहिँ अध्यक्षज्यू, सञ्चालकज्यूहरू, सिओ साहब सबैलाई चाहिँ विश्वस्त हुनुमा आग्रह गर्न चाहन्छु। यहाँहरूको चाहिँ जुन सहयोग छ त्यसबाट अत्यन्त चाहिँ हामीले चाहिँ राहत महसुस गरेको छौँ। र अर्को कुरा धन्यवाद दिन चाहन्छु, फेरि पनि परिस्थिति चाहिँ लम्ब्यो भने त्यति बेला पनि मित्री ब्याङ्क चाहिँ हामी चाहिँ तयार छौँ भन्नुभएको छ। म यसका निम्ति पनि सिंहधरा उपमहानगरपालिकाको हामी टिम छौँ, चाहिँ नि उपमेयरसँग छ, अब हाम्रो विद्युतजीसँग कतिको चिन्जान छ छैन, उहाँ चाहिँ नि पुरानो मान्छे भएको हुनाले चिन्जान छ, उहाँ चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत, अब धरानमा चाहिँ नि निमित्त चलाइरहेको थियो उपसचिवले, हाम्रो प्रमुख त सहसचिव हो नि त, उहाँले हाम्रो धरानको सेवा गर्नको लागि आउनु भएको छ। र सिंह नगरपालिकाबाट विद्युत मेरो राष्ट्रिय हो, अहिले धरानको